यो भिडियोमा हामी कन्टेनर्सको बारेमा हेर्न लागिरहेको छौँ। अब बुटस्ट्र्यापमा कन्टेनर्स भनेको के हो र यो कति टाइपको छ यसको बारेमा हामी डिटेल्समा हेर्छौँ। सबभन्दा पहिला तपाईँले कन्टेनर्सको डेफिनेसन हेर्नुभयो भने कन्टेनर्स आर दि मोस्ट बेसिक लेआउट एलिमेन्ट इन बुटस्ट्र्याप एन्ड आर रिक्वायर्ड वेन युजिङ आवर डिफल्ट ग्रिड सिस्टम भनेको छ। एउटा बेसिक के हो त भन्दाखेरि लेआउट एलिमेन्ट भयो होइन। अब कन्टेनर्सभित्र चाहिँ हाम्रो सबै कन्टेनरहरू चाहिँ कन्टेनर्सभित्र बसिरहेको हुन्छ। अब फर्स्ट टाइपमा एउटा कन्टेनर हेर्नुहुन्छ भने चाहिँ एउटा कन्टेनर मात्रै छ, एउटा कन्टेनर भन्ने क्लास छ। त्यस्तै तरिकाले अर्को भनेको कन्टेनर फ्लुइड भन्ने छ। यिनीहरूको के डिफ्रेन्सेसहरू छ हामी भर्खरै हामी कोड गरेर हेरि नै हाल्छौँ। त्यसपछि अर्को छ कन्टेनर अनि त्यसपछि हामीले ब्रेक पोइन्ट दिन्छौँ। ब्रेक पोइन्टको बारेमा त हामीले अलरेडी डिस्कस गरिसकेका छौँ, जुन हामीले स्मल डिभाइस, एक्स्ट्रा स्मल डिभाइस, मिडियम डिभाइस, लार्ज डिभाइस, एक्स्ट्रा लार्ज डिभाइस, एक्स्ट्रा लार्ज डिभाइसको बारेमा डिटेलमा हेरिसकेको छ। अब हामी पहिला VS कोडमा जान्छौँ र यो सबै तीनवटा टाइपको कन्टेनरको बारेमा हामी डिटेलमा हेर्छौँ है त। अहिले म VS कोडमा आइसकेँ होइन। सबभन्दा पहिलो स्टेप भनेको चाहिँ जुन यो एउटा मैले सिम्पल index.html फाइल बनाएको छु र बुटस्ट्र्यापलाई लिङ्क गराएको छु होइन। यसलाई पहिला रन गराएर हेऱ्यौँ। यसको सिम्पल आउटपुट भनेको चाहिँ एउटा हामीले हेलो वर्ल्डलाई प्रिन्ट गराएर बुटस्ट्र्याप कनेक्ट गरेको थियो होइन। सबभन्दा पहिलो स्टेपमा म तपाईँलाई के देखाउँछु भन्दाखेरि यहाँनिर कन्टेनर आइसकेको रहेछ, यसलाई म हटाउँछु ताकि तपाईँलाई केही पनि कन्फ्युजन नहोस् भनेर हो। र मसँग बडी ट्याग छ, जस्ट मैले बुटस्ट्र्यापलाई कनेक्ट मात्रै गरेको छु। सबभन्दा फर्स्ट स्टेप भनेको चाहिँ मैले एउटा डिप बनाउँछु र CONTAIN कन्टेनर भनेर एउटा क्लास बनाउँछु। यो क्लास बनाइसके पछाडि सबभन्दा पहिला मैले के गर्छु भने त्यो कन्टेनर भन्ने क्लास दिएँ, त्यस्तै तरिकाले मैले BG प्राइमरी भन्ने ब्याकग्राउन्ड कलर पनि दिन्छु। र मैले यहाँ कन्टेनर मात्रै क्लास प्रयोग गर्दाखेरि यसको आउटपुट कस्तो आउँछ पहिला यो हेर्नु पऱ्यो। मैले यहाँ गएँ, मैले रिफ्रेस गरेँ, यसमा केही पनि आउटपुट आउँदैन। किन आउँदैन? किनभने मैले यहाँभित्र केही पनि लेखेको छैन होइन। त्यो सबभन्दा पहिला मैले यहाँनिर सिम्पल एउटा प्याराग्राफभित्रै मैले दिस इज माई प्याराग्राफ अथवा लोरेम टेक्स्ट राख्न सक्छु। लोरेम 10 भनेर मैले 10वटा लोरेम टेक्स्ट राख्थेँ। त्यसपछि म ब्राउजरमा आयो भने देख्नु, यहाँ हेर्नुहोस् है, ध्यान दिएर हेर्नुभयो भने तपाईँले यो अहिलेको मेरो यो लार्ज डिभाइस छ नि, यो ल्यापटप भनेको एउटा लार्ज डिभाइसमा पऱ्यो होइन। अब यो लार्ज डिभाइसभित्र अथवा एक्स्ट्रा लार्ज डिभाइसभित्र पऱ्यो अथवा लार्ज डिभाइसमा पऱ्यो भने अब हेर्नुहोस् मार्जिन देखिरहनु भएको छ। तपाईँले लेफ्टमा पनि मार्जिन देखिरहनु भएको छ, राइटमा पनि मार्जिन देखिरहनु भएको छ। जब मैले सानो गर्छु हेर्नुहोस् है, मैले यसलाई सानो गरेँ, हेर्नुहोस् अझै पनि मार्जिन देखा परिरहेको छ। अझै म यसलाई सानो गर्दै जान्छु, सानो हुँदै हुँदै गइरहेको छ। फेरि फुत्तै लास्टमा गइसकेपछि यसले 100% विड्थ लिएको छ। सर्टेन ठाउँमा आइसकेपछि चाहिँ के भयो, यसले 100% विड्थ लियो। तर यसले जब स्क्रिनको साइज ठुलो हुँदै जाँदाखेरि के गर्दो रहेछ, यसले दुईपट्टि लेफ्ट र राइटमा दुवैपट्टि मार्जिन दिइरहेको छ। यसको मतलब यदि मैले कन्टेनर युज गरेँ भने के गर्छ, यसले सर्टेन पिक्सेलको मार्जिन यसले रेन्ज डिफाइन गरेर राख्छ। र जब यो स्मल डिभाइसमा पुग्छ त्यस पछाडि के हुन्छ, यसले होल 100% विड्थ लिन्छ। यो भनेको कन्टेनरको काम भयो, ठिक छ। अब हेर्नुहोस् मैले यही कन्टेनरको ठाउँमा कन्टेनर त्यसपछि ड्यास गरेर ट्याप इन्क्लुड गरेँ भने यसले 100% विड्थ लिन्छ। अहिले त 100% लिइरहेको छ। जब मैले स्क्रिनको साइजलाई ठुलो बनाउँदै जान्छु, ठुलो बनाउँदै गएँ, बनाउँदै जाँदा पनि हेर्नुहोस् त मैले फुल होल टोटल ठुलो बनायो भने पनि यसले के गर्छ, कन्टेनर फ्लुइडले चाहिँ जुनसुकै डिभाइसको पनि 100% विड्थ लिने रहेछ। तर कन्टेनर मात्र राख्दा के गर्दो रहेछ, त्यसले सर्टेन मार्जिन छोडिरहँदो रहेछ। यसको बारेमा पनि अहिले हामी बुटस्ट्र्यापको वेबसाइटमै गएर हेर्छौँ। त्यसभन्दा पछाडि अब मलाई के मन लाग्यो त भन्दा म आफैलाई कन्ट्रोल गर्न मन लाग्यो। मैले के भने त भन्दाखेरि कन्टेनर मैले के गरेँ, LGमा लागेँ। मैले लार्ज स्क्रिनमा चाहिँ मैले के गरेँ, कन्टेनर LG भन्ने यसरी लेखेँ मैले कन्टेनर होइन। मैले LG भनेको के हो, लार्ज डिभाइसमा चाहिँ मैले कन्टेनर LG लेखिरहेको छु। अब म यतापट्टि गएँ, हेर्नुहोस् त अहिले लेख्दाखेरि लार्ज डिभाइसको लागि चाहिँ मैले कन्टेनर प्रयोग गरिरहेको छु। यसको मतलब लार्ज डिभाइसमा सर्टेन के गर्यो त यसले मार्जिन ग्याप गरिरहेको छ। लार्ज डिभाइससम्ममा लार्ज डिभाइस र त्योभन्दा माथिका डिभाइसहरूमा जस्तै मैले SM लेखेँ, SM लेख्दा पनि यही आउँछ। त्यस्तै तरिकाले मैले XXL लेखेँ, XXL लेख्दा यसले होल विड्थ लियो किनभने यो भनेको एक्स्ट्रा लार्ज थियो। मैले एक्स्ट्रा लार्ज लिएको कारणले गर्दा यसले होल विड्थ लिएको छ। अब त्यस्तै तरिकाले तपाईँ अलिकति थोरै कन्फ्युज भइरह्यो जस्तो मलाई लागिरहेको छ, किनभने तपाईँलाई मैले एउटा कुरा देखाउन बाँकी छ। त्यस कारणले गर्दा तपाईँ थोरै कन्फ्युजन हुनुभयो होला। कन्टेनर भनेको के रहेछ, कन्टेनर भनेको तपाईँले सर्टेन मार्जिन छोड्दो रहेछ। त्यस्तै तरिकाले कन्टेनर फ्लुइड भनेको चाहिँ 100% विड्थ लिँदो रहेछ सबै डिभाइसमा। कन्टेनर तपाईँले ब्रेक पोइन्ट डिफाइन गरेर पर्टिकुलर डिभाइसको लागि चाहिँ मैले कन्टेनर युज गर्ने भन्न सक्नुहुन्छ। जस्तै मैले अब के गरेँ, कन्टेनर चाहिँ मैले कुन डिभाइसको लागि युज गर्ने भन्दा कन्टेनर मिडियम डिभाइसको लागि भनेर मैले MD लेखेँ, कन्टेनर MD लेखेँ भने मिडियम डिभाइस र योभन्दा सबै माथिका डिभाइसहरूमा के हुन्छ, यो मार्जिन सर्टेन मार्जिन छुटिन्छ
होइन। तर जब मैले यसलाई सानो बनाउन जान्छु हेर्नुहोस् है, जब मैले मिडियमभन्दा सानो बनाउँछु, सानो बनाउँदै जान्छु 100% यो स्मल डिभाइसमा पुग्ने बित्तिकै के हुन्छ, यो 100% उर्किन्छ। यही कुरालाई मैले जब ब्राउजरमा जान्छु त्यस पछाडि तपाईँलाई म बुटस्ट्र्यापकै वेबसाइटमा गएर केही कुराहरू देखाउँछु। ल हेर्नुहोस्, यहाँनिर बुटस्ट्र्यापको 3वटा डिफ्रेन्ट कन्टेनरको कुरा गऱ्यो। एउटा हामीसँग कन्टेनर छ, हामीले डिस्क्राइब गरिसक्यौँ। यसले के गर्दो रहेछ, कन्टेनरले सेट्स अ म्याक्सिमम विथ 8 इच रेस्पोन्सिभ ब्रेक पोइन्ट यसले डिफाइन गर्छ। कन्टेनर ब्रेक पोइन्ट भनेर मैले लेखेँ भने यसले के गर्दो रहेछ, त्यो ब्रेक पोइन्ट जुनमा डिफाइन गर्छौँ त्यो र त्योभन्दा माथिका सबै डिभाइसहरूमा चाहिँ के गर्दो रहेछ, त्यो एप्लाई हुन्छ र त्योभन्दा तलका डिभाइसहरूमा 100% विथ लिन्छ। त्यस्तै तरिकाले कन्टेनर फ्लोटले जुनसुकै डिभाइसको पनि 100% विथ लिन्छ। ल हेर्नुहोस्, यहाँनिर अब कन्टेनर छ, कन्टेनर मात्र डिफाइन गऱ्यो भने के हुँदो रहेछ, एक्स्ट्रा स्मल डिभाइसमा चाहिँ यसले 100% विथ लिन्छ, अरू डिभाइसहरूमा यति विथ लिने भन्ने डिफाइन गरिरहेको छ। त्यस्तै तरिकाले कन्टेनर स्मलको लागि भन्यो भने 100% यो र बाँकी एउटै कुरा छ। कन्टेनर र कन्टेनर एसएम लेख्दाखेरि चाहिँ एउटै कुरा रहेछ। कन्टेनर मिडियम एमडी लेख्यो भने के हुँदो रहेछ, हेर्नुहोस् त, मिडियम डिभाइसभन्दा तलसम्म, जस्तै मिडियम डिभाइसभन्दा तलसम्म के गर्यो 100% विथ लियो र मिडियम डिभाइसबाट स्टार्ट भएर त्योभन्दा सबै माथिमा चाहिँ के भयो, सर्टेन पर्सेन्ट यसले के गर्छ, मार्जिन ग्याप राखिरहन्छ होइन। जस्तै मिडियम डिभाइसमा पुग्दाखेरि 720 पिक्सेल मात्र लिन्छ होइन, किनभने हामीसँग 768 पिक्सेलसम्म छ नि त। 768 पिक्सेल पुरै नलिएर 720 पिक्सेल मात्र लिन्छ। अब लार्ज डिभाइसको कुरा आयो, लार्ज डिभाइसमा के हुन्छ, मिडियम र लार्ज डिभाइसमा पुगिसकेपछि लार्ज डिभाइसबाट माथि चाहिँ यतिमा गएर हाम्रो ब्राउजर रोकिन्छ। हो, तपाईँले यो बुझ्नुभयो होला। कन्टेनर फ्लोट छ भने हेर्नुहोस् त, सबैमा 100% लिएको छ। कन्टेनर एक्सएसएल छ भने 1320 पिक्सेलमा गएर रोकिँदो रहेछ। सो यो तरिकाबाट चाहिँ हामीले डिफ्रेन्ट टाइप्सको कन्टेनरलाई युज गर्न सक्छौँ। केही कन्फ्युजन भयो भने कमेन्ट सेक्सनमा कमेन्ट राख्नु होला। धन्यवाद।